मित्रहरू नमस्कार न्यूज नलेज मा स्वागत छ म करुण ढकाल भारतमा प्रान्त मध्येको एक हो मणिपुर यस राज्यको क्षेत्रफल 22,327 वर्ग किलोमिटर छ भने सन् 2011 को जनगणना अनुसार जनसङ्ख्या 29,66,889 छ ती मध्ये नेपाली मूलका कति छन् कसरी बसेका छन् अनि मणिपुर कहिले पुगेका थिए यिनै प्रश्नको उत्तर न्यूज नलेजको यो श्रृङ्खलामा खोजिएको छ भारतका साना मध्येको एक राज्य मणिपुरमा झन्डै 50,000 नेपाली भाषी भारतीय नागरिकको बसोबास छ 10 वर्ग किलोमिटर भित्र नेपाली भाषीका चारवटा ठूला गाउँ छन् मोरे काङ्लातुम्बी इराङ र काला पहाडमा नेपाली भाषी भारतीयहरूको बाक्लो बस्ती छ यी गाउँमा परम्परागत नेपाली धर्म संस्कृतिको प्रचार गर्ने विभिन्न सङ्घ संस्था पनि खुलेका छन् नेपालका गाउँ र मणिपुरका नेपाली भाषीका गाउँ उस्तै उस्तै छन् मणिपुर र नेपाल दुवै ठाउँमा नेपाली भाषा कला साहित्य र संस्कृति भेटिन्छन् सिमाना र भूगोलबाट नेपालभन्दा मणिपुर अलिक टाढा छ तर पनि पुर्खाको माया माटोको सम्झना वास्तविक भाषा साहित्य र संस्कृतिलाई मणिपुरका नेपालीले जगेर्ना गरेर राखेका छन् नेपालीहरू जहाँ पुगे पनि परिश्रम गर्न छोड्दैनन् सद्भाव र इमान्दारी नेपालीको अर्को परिचय हो नेपालीहरू संसारभरि छरिए सबैको आँखामा छाए मणिपुरमा बसोबास गर्ने नेपाली नेपाल जस्तै पहाड जङ्गल र कृषि गर्न मिल्ने गाउँ रोजेर बसे उनीहरू कृषि पेसामा रमाए मणिपुरमा अहिले पनि गोर्खाली अर्थात् नेपालीको पहिलो प्राथमिकता कृषि अनि पशुपालन नै हो पछिल्लो पुस्ता भने व्यापारमा पनि संलग्न छ मणिपुरमा रहेका कतिपय नेपाली भाषीले आफूहरूलाई गोर्खाली भारतीय भनी चिनाउन चाहन्छन् नेपाली भन्दा त्यहाँ विभेदको शिकार भइने डर उनीहरूलाई छ नेपालीहरूको सङ्ख्या सानो भए पनि मणिपुरमा नेपाली भाषा र साहित्यका क्षेत्रमा निरन्तर काम भइरहेका छन् यी सबै काममा नेपाली साहित्य परिषद मणिपुरले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ यही संस्था मार्फत मणिपुरी साहित्य परिषद र प्रज्ञा सभा इमाखुल आवाङ पोत्सङ बममा नेपाली भाषीले पनि सहभागिता जनाउन थालेका छन् नेपाली भाषा साहित्यको संरक्षण तथा विकासमा गतिलो काम गर्ने व्यक्ति हुन् भवानी अधिकारी मणिपुरका विद्यालयमा नेपाली भाषाको पढाइ हुनुपर्छ भनी थालिएको आन्दोलनमा भवानी अधिकारीले नेतृत्व गरेका थिए पहिलो तथा दोस्रो विश्वयुद्धमा ब्रिटिस अङ्ग्रेजको झन्डामुनि विश्वविजय गर्न हिँडेका गोर्खाली सिपाहीमध्ये केही बर्मामा खटिएका थिए युद्ध सकिएर फर्किँदा उनीहरूमध्ये केही बाटोमा पर्ने मणिपुरमै अल्मलिए हिजोआज म्यानमार भनिने बर्मा मणिपुरसँग सीमा जोडिएरै रहेको छ अङ्ग्रेजहरूको इस्ट इन्डिया कम्पनीले आफ्नो साम्राज्यको रक्षाका लागि नेपालका गाउँ गाउँबाट सैनिक भर्ना गरेको थियो युद्धका बेला अङ्ग्रेज फौजमा धेरै गोर्खा बटालियन थिए तीमध्ये फोर्थ गोर्खा राइफल्सलाई बर्मा र आसाम गोर्खा राइफल्सलाई मणिपुर खटाइएको थियो फोर्थ गोर्खाका नेपालीहरू बर्मामै बसे केही फर्केर आई मणिपुरमा पनि अल्मलिए असम राइफल्सका अरूले बर्मा मणिपुर सीमा क्षेत्रलाई आश्रय स्थल बनाए ती गोर्खा सैनिकहरूले नेपाल गएका बेला गरेका बयान सुनेर अरू नेपाली पनि थपिए अङ्ग्रेजहरूले दोस्रो विश्वयुद्धपछि गोर्खा सैनिकहरूलाई सपरिवार बसोबास गर्न जग्गा पनि दिएका थिए त्यस्ता जग्गाहरू धेरैजसो संवेदनशील क्षेत्रभित्र पर्दथे संवेदनशील सीमा क्षेत्रमा पूर्व गोर्खा सैनिकका परिवार राख्दा आपराधिक क्रियाकलाप कम हुन्छ भन्ने अङ्ग्रेजहरूको विश्वास थियो भारतको अन्तिम गाउँ मोरेमा पनि नेपाली भाषीहरू बाक्लै छन् अङ्ग्रेजहरूको सोही रणनीतिले त्यहाँ नेपालीको बसोबास हुन पुग्यो मोरेबाट अगाडि बढ्दा बर्माको तमु भेटिन्छ जुन ठाउँमा पनि नेपालीहरूको बाक्लो बस्ती छ मणिपुरका इतिहासकारहरूले विश्वयुद्धभन्दा पहिले नै नेपालीहरू मणिपुर पुगेर बस्ती बसाएको उल्लेख गरेका छन् मणिपुरका अन्तिम राजा बुद्धचन्द्रको विवाह नेपाली चेली ईश्वरी देवीसँग भएको थियो ईश्वरी देवीसँगै हजारौँ नेपाली पनि मणिपुर पुगेको मणिपुरका नेपाली भाषी साहित्यकार भवानी अधिकारीले आफ्नो पुस्तक आँखीच्यालभित्र मणिपुरमा उल्लेख गरेका छन्
उनले ईश्वरी देवी जंगबहादुर राणाकी नातिनी भएको पनि उल्लेख गरेका छन्। ईश्वरी देवीले आफ्नो दरबारको रक्षार्थ नेपाली सैनिक तैनात गरेकी थिइन्। ती मध्येका निरञ्जन सिंह छेत्रीलाई अंग्रेजहरूले फाँसी दिएका थिए। मणिपुर भारतमा विलय हुनु अघिसम्म छेत्री मणिपुरका शहीद मानिन्थे। मणिपुरमा आज पनि उनको स्मृति दिवस मनाइन्छ। मणिपुरको स्वतन्त्रताका लागि लड्दा निरञ्जन सिंहलाई अंग्रेजहरूले फाँसी दिएका थिए। कतिपय विद्वानले मणिपुरमा नेपालीहरूको आगमन सन् 1819 भएको उल्लेख गरेका छन्। केहीले भने 10 औं शताब्दीमै नेपाली मणिपुर पुगिसकेको पनि उल्लेख गरेका छन्। मणिपुरमा प्रचलित किम्वदन्ती अनुसार ईसाको 10 औं शताब्दीको सुरुमा पहिलो नेपाली मणिपुर पुगेका थिए। उनले कुम्बी नामकी मितेई कन्यासँग विवाह गरे। कुम्बी मायाङ केइकोङ निङ्गोल नामक लोकप्रसिद्ध मणिपुरी समुदायसँग सम्बन्धित थिइन्। ती नेपालीले गोठमा गाई भैँसी पालेर बसेकाले उनका वंशज गोठीमायान भनेर चिनिन्छन्। जे होस्, मणिपुरसँग नेपालीको साइनो निकै पुरानो देखिन्छ। साहित्यकार भवानी घिमिरेका अनुसार अङ्ग्रेजी सेनालाई दुधको अभाव भएपछि गाई पाल्न भने धेरै नेपाली मणिपुर पुगे। त्यसअघि मणिपुरीले गाई भैँसीले दुध दिन्छन् र त्यसको सदुपयोग गर्न सकिन्छ भन्ने थाहा पाएका थिएनन्। उनीहरू खेतीपाती गर्न पनि उति जान्दैनथे। यी सब काम नेपालीले सिकाए। युद्धकला र खेलकुदमा आज मणिपुर निकै अघि छ। गोर्खा सैनिकका माध्यमले मणिपुरेलाई नेपालीले युद्धकला र खेलकुद पनि सिकाए। नेपाली भाषीहरू मणिपुर पुगेर बस्न थालेको 100 वर्षभन्दा बढी भए पनि त्यहाँ नेपाली भाषाको पढाइ हुन थालेको भने धेरै भएको छैन। सन् 2013 मणिपुरका विद्यालयमा नेपाली विषयलाई अनिवार्य मातृभाषाका रूपमा पढाउन थालिएको हो। अहिले नेपाली मातृभाषा हुने विद्यार्थीले कक्षा 9-12 अनिवार्य रूपमा नेपाली भाषा पढ्नुपर्छ। तर एकैचोटि 9 कक्षामा मात्रै नेपाली पढ्नुपर्दा धेरै नेपाली भाषी विद्यार्थीले फेल हुने चिन्ताका कारण अङ्ग्रेजी वा हिन्दी भाषालाई मातृभाषा लेखाएर तिनै विषय पढ्ने गरेको पनि पाइन्छ। यसले गर्दा जुन उद्देश्यले नेपाली भाषाको पढाइ सुरु भएको थियो त्यो उद्देश्य पुरा नहुने लक्षण पनि देखिँदैछ। प्राथमिक तहदेखि नै मातृभाषामा पढाइ हुने व्यवस्था हुन सके बल्ल नेपाली भाषा संरक्षणमा प्रभावकारी काम हुन सक्थ्यो। नेपाली मूलका नेपाली भाषीलाई मणिपुरबाट लखेट्न थालिएको पनि धेरै भइसकेको छ। एक तथ्याङ्क अनुसार सन् 1978 1983 झन्डै 40,000 नेपाली मूलका नागरिक मणिपुरबाट विस्थापित हुन बाध्य भए। केही वर्ष अघि मात्र मणिपुर राज्य सरकारले नेपाली भाषीलाई लक्षित गरेर नागरिकता सम्बन्धी आइएलपी इनर लाइन परमिट विधेयक पारित गर्यो। हजारौँ नेपालीलाई विस्थापित गराउने योजना बमोजिम त्यो विधेयक तर्जुमा गरिएको थियो। मणिपुरका अनेकौँ उग्रवादी सङ्गठन र व्यक्तिले पनि नेपाली भाषीलाई तारो बनाउने गरेका छन्। यसरी उग्रवादी मात्रै नभएर राज्यकै विभेदको शिकार बन्न बाध्य छन् नेपाली भाषी मणिपुरे। उनीहरू विदेशीको लाञ्छना लगाएर राज्यले लखेट्ने पो हो कि भन्ने चिन्तामा छन्। बेला बेलामा आउने विद्रोहीहरूको धम्की र आफू जन्मेकै स्थानमा पनि विदेशी जस्तो हुनुको पीडाले उनीहरूलाई सताइरहेको छ। यही पीडाका कारण हिजो आज पनि मणिपुरका कतिपय नेपाली त्यहाँबाट लगातार विस्थापित हुँदै आएका छन्। यसरी विस्थापित भएकाहरू आफ्ना मान्छे खोज्दै कतिपय नेपाल पस्छन् भने कतिपय दार्जिलिङ तथा मेचीपूर्वका ठाउँहरूमा घर जग्गा किनेर बसोबास गर्छन्। हिजोको सुनसान मेची किनारमा समेत आज मणिपुरे बस्ती देखिनु यसैको परिणाम हो।